ठिक छ प्रसङ्ग हाम्रो कहाँ के भन्छ हाम्रो प्रसङ्ग हजुर हजुर हामी अब त्यही उसबाट सुरु गरौँ न आज के श्लोकबाट चाहिँ सुरु गर्ने शास्त्र पढेर पनि सज्जनहरूको बिचमा छलफल गर्नु चाहिँ उचित हुन्छ भन्ने प्रसङ्ग गर्नुपर्छ भन्ने किसिमको कुरा देवी भागवतमा पनि उल्लेख गरिएको रहेछ कि त्यो अब जानेको चिजहरू चाहिँ सज्जनहरूको बिचमा चाहिँ प्रकट गर्नुपर्छ भन्ने किसिमको कुरा त्यहाँ चाहिँ त्यो जनक र सुखदेवजीको संवादको सम्बन्धमा त्यो कुरा पनि त्यहाँनिर आइरहेको रहेछ त्यसैले यो आफ्नै ठाउँमा फेरि अद्भुतै भयो त मैले यहाँनिर त्यो थोरै समयमा यो देवी भागवतको सबै कुरा गर्नको लागि एउटा सूत्रलाई आधार बनाएको छु भनेको छु त त्यसमा ज्ञानीहरू पनि माया मोहमा परेर त्यसलाई चाहिँ ज्ञानीलाई पनि त्यो मायाले चाहिँ नि कता कता दिग्भ्रमित बनाउँदो रहेछ भन्ने किसिमको कुरा सप्तश्लोकी दुर्गामा चाहिँ मतलब त्यहाँ पहिलो पाठमा पहिलो मन्त्रको रूपमा त्यो दिएको त त्यसैलाई आधार गर्दाखेरिमा हामीले यहाँनिर के छ भने देवी भागवतको सुरुमा नै व्यास जस्ता महापुरुष पनि के हुनुहुँदो रहेछ भने आफू सरस्वती नदीको किनारमा बसेर तपस्या ध्यान ज्ञानमा चाहिँ तल्लीन हुँदा हुँदै पनि के देख्नु हुँदो रहेछ भने त्यो चराहरूले फुल पारेर बच्चा पारेर त्यो बच्चालाई चाहिँ आराखहरू खुवाउँदै खुवाउँदै गरेको दृश्य देख्दाखेरिमा व्यासजी जस्तो व्यक्तिमा पनि के हुँदो रहेछ भनेदेखि ओहो सन्तान प्राप्त गर्नु पर्दो रहेछ भन्ने किसिमको त्यस्तो किसिमको कुरा आउँदो रहेछ र सन्तानको लागि उहाँ चाहिँ व्याकुल हुनुहुँदो रहेछ त यो कुरा चाहिँ के भने मैले त त्यहाँनिर त्यो देवी भागवतमा भएको यो प्रसङ्गलाई मैले चाहिँ कहाँनिर जोडेँ भनेदेखि जुन भनियो ज्ञानी नामपि चेतांसी देवी भगवती ईशा बलादा कृष्य मोहाय महामाया प्रयच्छति अब व्यास जस्तो व्यक्तिमा पनि त्यो किसिमको त्यो जुन भावना आयो नि त यहाँनिर त्यही कुरा दुर्गा सप्तशतीमा भनिएको त्यो कुरालाई त्यहाँनिर एउटा आघात पायो र व्यासजी जस्तो व्यक्ति पनि सन्तान सुखको लागि व्याकुल हुनुहुँदो रहेछ र त्यसको लागि उहाँ चिन्तित हुनुहुँदो रहेछ साथसाथै अब के गर्ने भन्दाखेरिमा उहाँ चिन्तित भएको अवस्थामा त्यहाँ नारदजी आउनुहुँदो रहेछ र नारदजीले अब के गर्नुभयो भनेदेखि भगवान शङ्करको तपस्या गर्ने आदि इत्यादि भनेर उपदेशहरू दिनुभयो त व्यासजी चाहिने त्यहाँनिर यति धेरै तपस्या गर्न थाल्नुभयो कि तल्लीन भएर चाहिँ सन्तान प्राप्तिको लागि तपस्या गर्न थाल्नुभयो व्यासजी अब फेरि के भयो भन्नु होला भनेदेखि व्यासजीको त्यो तपस्यालाई देखेर इन्द्रलाई फेरि के भयो भनेदेखि ओहो व्यासजीले कतै मेरै सिंहासनको लागि तपस्या गरेको हो कि भनेर फेरि इन्द्रजीलाई चाहिँ अर्को चाहिँ त्यहाँनिर छटपटाहट भयो कि त त्यो छटपटाहट भएर चाहिँ उहाँ चाहिँ भगवान शङ्करकोमा गएर व्यासजीको यो तपस्या भङ्ग कसरी गर्न सकिन्छ भनेर उतातिर चाहिँ त्यो लाग्न थाल्नुभयो इन्द्र त ज्ञानीनामपि चेतांसी देवी भगवती ईशा बलादा कृष्य मोहाय महामाया प्रयच्छति त ज्ञानीहरूमा पनि यो माया मोहले चाहिँ कति फरक पार्दो रहेछ भने इन्द्र आफै पनि ज्ञानी हुनुहुन्छ कि इन्द्र चाहिँ अब त्यत्रो चाहिँ वेद शास्त्रहरू चाहिँ पढ्नु भएको व्यक्तित्व त हो नि त इन्द्र चाहिँ सामान्य अरू जस्तो त होइन तर इन्द्रमा पनि फेरि के त भन्दाखेरिमा एउटा ऋषिले त्यो तपस्या गरेको दृश्यलाई देखेर फेरि कता कता आफ्नै चाहिँ त्यो आसनलाई नै ताकेको हो कि भन्ने किसिमले उहाँ त्यतातिर लाग्नुभयो यो देवी भागवतमा भएको त्यो एउटा अर्को प्रसङ्ग त ज्ञानी नामपि चेतांसी देवी भगवती ईशा बलादा कृष्य मोहाय महामाया प्रयच्छति त कुरो के भन्नु होला भने देवी भागवतमा यी कुरा हुँदै जाँदाखेरिमा पराशर ऋषि जो हुनुहुन्छ पराशर ऋषि त्यत्रो त्रिकालदर्शी हुनुहुन्छ ज्योतिषका प्रकाण्ड हुनुहुन्छ आदि इत्यादि हुनुहुन्छ त कता कता चाहिँ के भने समुद्र तर्दाखेरिमा नदी तर्दाखेरिमा सत्यवतीबाट उहाँ आकर्षित हुनुहुन्छ पराशर जस्तो व्यक्ति पनि फेरि के हुनुहुन्छ सत्यवतीतिर आकर्षित हुनुहुन्छ जसले गर्दाखेरिमा के व्यासजीको जन्म हुन्छ त यहाँनिर पनि के त भन्दाखेरिमा यो जुन मन्त्र जुन छ त्यो मन्त्र त्यतिकै भनिएको हो होइन रहेछ यो जम्मै प्रसङ्गलाई गर्दा मैले चाहिँ आफूले चाहिँ त्यो एउटा मन्त्रलाई आधार बनाउँदै चाहिँ ज्ञानी नामपि चेतांसी पराशर जस्तो व्यक्ति पनि तपाईँको चाहिँ के भनेदेखि एकछिन क्षणिक मोहमा परेर सत्यवतीतिर उहाँ आकर्षित हुनुभयो यो पनि के त भन्दाखेरिमा ज्ञानी नामपि चेतांसी देवी भगवती ईशा बलादा कृष्य मोहाय महामाया प्रयच्छति यो यसलाई चाहिँ त्यो माया मोहले चाहिँ यो उसले यो जुन पारिरहेको छ माया मोहले
त अर्को प्रसङ्ग देवी भागवतमा यी कुरा हुँदै जाँदाखेरिमा तपाईँको के भयो भन्नु होला भनेदेखि देवदत्त नाम गरेको एकजना व्यक्ति हुन्छन् जसको सन्तान हुँदैनन्। सन्तान नभएको कारणले गर्दा उहाँले चाहिँ त्यहाँ ऋषिहरूलाई अद्धहरू, होता आदि इत्यादि जम्मै ऋषिहरू, विश्वामित्र अनि तपाईँको चाहिँ के मार्कण्डेय, गोभिल आदि इत्यादि धेरै धेरै ऋषिहरूलाई लिएर उहाँले चाहिँ नि पुत्रेष्टि यज्ञ गर्नुहुन्छ। देवदत्त नाम गरेका एकजना विद्वान ब्राह्मणले त त्यो पुत्रेष्टि यज्ञ गर्न लाग्नु भएको बेला उहाँले सबै कुराहरू त अब त्यहाँनिर ब्राह्मणहरू, पण्डितहरू, ऋषिहरू जो हुनुहुन्छ उहाँहरूलाई अध्वर्यु बनाउनु भयो, कसैलाई होता बनाउनु भयो, कसैलाई आचार्य बनाउनु भयो आदि इत्यादि त्यहाँ गरेर सबै यज्ञ चलिरहेको छ नि। यज्ञ गर्दै गर्दै जाँदाखेरिमा त्यहाँनिर गोभिल नाम गरेका एकजना ऋषि चाहिँ के गर्नु हुँदो रहेछ भने उहाँलाई त्यो आहुति दिँदा स्वाहा स्वाहा भन्दै आहुति गर्दै गर्दै जाँदाखेरिमा हाई आउँदो रहेछ कि त्यो हाई आएको देख्दाखेरिमा त्यो देवदत्त ब्राह्मणलाई असाध्य रिस उठ्दो रहेछ। उहाँ आफै जान्ने मान्छे त हो, तर रिस उठेर उहाँले चाहिँ के भने त्यो गोभिल नाम गरेको ऋषिलाई चाहिँ उहाँ के गर्नु हुँदो रहेछ भने मूर्ख ऋषि आदि इत्यादि भनेर त्यहाँनिर मूर्ख बनाइदिनु हुँदो रहेछ कि। त त्यस्तो चाहिँ यज्ञ गर्नलाई त्यसरी चाहिँ आचार्यको रूपमा बस्नुभएका ऋषिलाई चाहिँ नि देवदत्तले के भन्नु मूर्ख भनिदिनु भयो। त यो के हो त भन्दाखेरिमा ज्ञानी नामपि चेतांसी देवी भगवती ईसा, देवीको त्यो मायाले गर्दाखेरिमा ज्ञानीको चित्तलाई पनि के गर्यो त्यहाँ दिग्भ्रमित बनाइदियो। त मूर्ख भनेर गोभिल ऋषिलाई भनिदिनु भएपछि गोभिल ऋषि असाध्य रिसाउनु हुँदो रहेछ। गोभिल ऋषि रिसाएर फेरि चाहिँ तत्कालै चाहिँ नि देवदत्तलाई के भनिदिनु भने हे ब्राह्मण, तिमीले मलाई आज यसरी चाहिँ नि मूर्ख भन्यौ, तिम्रो चाहिँ नि अब हामीले जुन यज्ञ गरिरहेका छौँ तिम्रो छोरो साँच्चै नै मूर्ख नै जन्मनेछ, तिमीलाई मूर्ख नै हुनेछ, एकदमै केही नजान्ने मूर्ख हुनेछ भनेर फेरि त्यहाँनिर श्राप दिनुभयो कि। त एउटा त्यत्रो यज्ञ गर्न लागिरहेको छ, त्यत्रो भइरहेको छ, ती व्यक्तिहरूमा चाहिँ त्यो मन चाहिँ दिग्भ्रमित हुनाउने काम कसले गराइरहेको छ भन्दाखेरिमा ज्ञानी नामपि चेतांसी देवी भगवती हिसा बलादा कृष्य मोहाय महामाया प्रयच्छति। त यहाँनिर त्यहाँ पनि के भयो भन्नु होला भनेदेखि त्यस्तो किसिमको ती दुईजना व्यक्तिहरूमा टक्राउ आयो, जसले गर्दाखेरिमा तपाईँको एकजना जुन सत्यव्रत नाम गरेका जुन व्यक्ति जन्मन्छन् पहिला, तिनै चाहिँ नि ती देवदत्तको त्यो सत्यव्रत साँच्चै नै मूर्ख, के पनि नजान्ने हुँदाखेरिमा बाबुले अब के गर्छन् भनेदेखि यस्तो मूर्ख हुनुभन्दा त नहुनु नै जाति भनेर त्यो छोरालाई घरबाट निकालिदिन्छन्। घरबाट निकालिदिएपछि ऊ चाहिँ त्यो बिचरा सत्यव्रत कता कता चाहिँ अन्दै गएर बस्दै जाँदाखेरिमा उसले चाहिँ एउटा के भने शिकारीले एउटा चाहिँ नि जनावर छ त्यहाँ, त्यो जनावरलाई चाहिँ मार्दै लखड्दै जाँदाखेरिमा अब त्यो कहाँ गयो भनेर त्यो शिकारीले सोध्छ सत्यव्रतलाई। त सत्यव्रतलाई सोद्धाखेरिमा सत्यव्रतले चाहिँ त्यतिखेर एउटा अगाडि नै एउटा मन्त्र ऐ भनेर उसले त्यो जनावरलाई उसले चाहिँ त्यो पशु जे छ त्यसलाई चाहिँ धबाएको हुन्छ। त्यो मन्त्र ऐम भन्ने मन्त्र जपेको कारणले गर्दा थोरै ज्ञान आउँदो रहेछ कि, त्यति भनेकै कारणले गर्दा थोरै ज्ञान आएको हुँदो रहेछ। त शिकारीले यो जनावर कता गयो भनेर सोद्धाखेरिमा सत्यव्रतले जुन आँखाले देख्यो त्यो बोल्दैन, जुन मुखले बोल्छ त्यसले देख्दैन, अब म कसरी भनौँ भनेर यस्तो प्रकारले चाहिँ घुमाउरो उत्तर दिँदा रहेछन्। मतलब त्यहाँनिर एउटा बुद्धिमान व्यक्तिमा चाहिँ आएको व्यक्तिले, मतलब बुद्धिमान र ज्ञानी व्यक्तिले दिने जस्तो प्रकारको उत्तर चाहिँ त्यहाँ सत्यव्रतले दिँदा रहेछन्। त यो चाहिँ नि के भइरहेको छ भन्नु होला भने ज्ञानी नामपि चेतांसी देवी भगवती ईसा बलादा कृष्य मोहाय महामाया प्रसिद्ध। त्यत्रो यज्ञ गरेर चाहिँ प्राप्त भएको छोरो मूर्ख भयो भनेर जुन चाहिँ गोविल मतलब देवदत्तले निकालिदिने काम गरे, यो पनि के हो त भन्दाखेरिमा ज्ञानी नामपि चेतांसी देवी भगवती सा, त्यो देवीको चाहिँ त्यो मायाले मोहले नै चाहिँ के भन्दा उनलाई पनि त्यहाँनिर दिग्भ्रमित बनाइदिएको छ भन्ने किसिमको कुराहरू त्यहाँ आउँछ। अब देवी भागवतको अर्को एउटा विशिष्ट पक्ष के छ भन्नु होला भने नरनारायणसँग प्रहलादको युद्ध। नरनारायण भगवान जो चाहिँ नि नरनारायण पर्वतमा उहाँहरू विराजमान हुन्छ, बस्नुहुन्छ। प्रहलादले आफ्नो सबै राज्यकाजहरू सबै गरिसकेपछि उहाँले चाहिँ नि आफ्नो छोरा नाति जुन विरोचन, बलि आदि इत्यादिलाई राज्य दिएर प्रहलादजी चाहिँ अब जानुभयो, उहाँ आफ्नो चाहिँ नि त्यो पाताल लोकमा गएर बस्नुभयो प्रहलादजी। प्रहलादजी त्यहाँ गएर बस्नुभयो। एक दिनको कुरो प्रसङ्ग के हुँदो रहेछ भन्नु होला भने देवी भागवतको कहानी कथाको विषयमा असाध्यै मिठो तरिकाले व्यक्त गरिएको रहेछ।
च्यवन ऋषि स्नान गर्नको लागि गङ्गामा जानुभयो। गङ्गामा जाँदाखेरिमा च्यवन ऋषिलाई एउटा सर्पले तानेर पाताल पुर्याइदिँदो रहेछ। त पाताल पुर्याउँदाखेरिमा अब त्यहाँ अब च्यवन ऋषिले चाहिँ अब त्यहाँनिर देवीको चाहिँ आराधना गर्नुभयो, पुकार गर्नुभयो, जसले गर्दा त्यो सर्प चाहिँ के भने त्यसको विषले प्रभाव पार्न सकेन। त्यहाँ पातालमा पुगिसकेपछि नागकन्याहरू आदि इत्यादिले च्यवनलाई पूजा गरे, प्रार्थना गरे, विभिन्न प्रकारको स्तुति गरे, त्यो आफ्नो ठाउँमा रह्यो। त प्रहलादजीको चाहिँ आश्रममाका प्रहलादजीको वरिपरि बस्ने अनुचरहरू जो छन् तिनीहरूले चाहिँ कतै यो इन्द्रले पठाएको कोही गुप्तचर हो कि आदि के हो भनेर यस्तो प्रकारले चाहिँ च्यवन ऋषिलाई प्रहलादजीको आश्रममा पुर्याउँदा रहेछन्। अनि प्रहलादजीले पनि सबै कुरा सोध्दै गर्दाखेरिमा म त्यस्तो केही होइन, यसरी यहाँ आइपुगेँ भन्दाखेरिमा प्रहलाद र च्यवन ऋषिको त्यहाँनिर मिठो संवाद हुन्छ, निकै बेर संवाद हुन्छ। त्यसपछि प्रहलादजीले के भन्नुहुन्छ भने, हे ऋषिवर, तपाईँ पृथ्वी लोकबाट यहाँ आउनुभएको, पृथ्वी लोकमा त्यस्तो पवित्र भूमिहरू कहाँ कहाँ होला जुन ठाउँमा जाँदाखेरिमा आनन्द आओस्, तीर्थस्थलहरू कहाँ कहाँ छन् होला भनेर यस्तो प्रकारले प्रहलादले चाहिँ सोध्नुहुँदो रहेछ च्यवन ऋषिलाई। त च्यवनले पनि नैमिषारण्य आदि इत्यादि भन्दै चक्र तीर्थ, पुष्कर क्षेत्र भनेर विभिन्न र पृथ्वीमा, हे राजन, पृथ्वीमा थुप्रै थुप्रै जाने त्यस्ता पवित्र भूमिहरू छन् जहाँ जाँदाखेरिमा पुण्य प्राप्त हुन्छ, भनौँ जीवनको आनन्दता प्राप्त हुन्छ, जीवनको सार्थकता हुन्छ आदि इत्यादि भनेर च्यवन ऋषिले त्यहाँ बताउनु हुँदो रहेछ। त्यसैदेखि ल म तपाईँसँगै जान्छु भनेर प्रहलाद र च्यवन ऋषि त्यहाँबाट पृथ्वीमा आउनु हुँदो रहेछ। च्यवन आफ्नो ठाउँमा चाहिँ जान थाल्नुभयो, ध्यान ज्ञानमा च्यवन बस्नुभयो। प्रहलादजी घुम्दै घुम्दै जाँदाखेरिमा तपाईँको चाहिँ त्यही गन्धमादन पर्वत समथिङ त्यही पर्वतमा चाहिने जहाँ चाहिँ नरनारायण ऋषिहरू चाहिँ बस्नुहुन्थ्यो, त्यो ठाउँमा पुग्नुभयो। घुम्दै घुम्दै तीर्थयात्रा गर्दै जाँदाखेरिमा देख्नुभयो के त प्रहलादजीले भनेदेखि त्यहाँनिर ठुला ठुला बाणहरू, हतियारहरू आदि इत्यादि राखेको वरिपरि, यो कसले कहाँ किन राख्यो भनेर यसो अवलोकन गर्दै जाँदाखेरिमा त्यहाँ नरनारायण ऋषिहरू देखिनुभयो। नरनारायण ऋषिहरू देखिनु भएपछि ओहो यी कस्ता चाहिँ व्यक्तिहरू हुन्, तिमीहरू त यो देखावटी ध्यान गर्छौ कि क्या हो, तिमीहरूको अघितिर यस्तो यस्तो बाणहरू छन्, हात हतियार छन्, के हो भनेर यस्तो प्रकारले प्रहलादजीले त्यहाँ सोध्नुभयो। त नरनारायणले के भन्नुभयो भन्दा, तिमीलाई यो चासो नभएको कुरामा किन चासो दिन्छौ, हामी जति ध्यानतिर अगाडि बढिरहेका छौँ त्यतिकै युद्ध गर्न पनि हामी कौशल छौँ, हामीसँग यो चाहिन्छ भन्ने यस्तो प्रकारले नरनारायण ऋषि र प्रहलादको संवाद हुँदो रहेछ। त्यसो भएदेखि मसँग युद्ध गर त्यसो भएदेखि भनेर प्रहलादजी चाहिँ अब के गर्न थाल्नुभयो त भन्नु होला नि, नरनारायण ऋषिसँग चाहिँ युद्ध गर्न थाल्नुभयो। त्यो त धेरै कति हजारौं हजार वर्षसम्म चाहिँ युद्ध भइ नै रह्यो, त केही सिप लागेन। अनि प्रहलादजीले चाहिँ त्यहाँ जित्न पनि सक्नु भएन, नरनारायणलाई त जित्न सक्ने कुरै भएन, नरनारायण पनि खेलिरहनु भयो। यस्तै यस्तै प्रकारले भयो। त यहाँनिर के भने प्रहलाद जस्तो व्यक्ति, प्रहलाद जस्तो चाहिँ भगवत भक्त व्यक्ति पनि कहाँबाट चाहिँ त्यो दुईजना तपस्वी जो चाहिँ तपस्या गरेर बसिरहनु भएको छ त्यहाँ गएर चाहिँ फेरि के त भन्दा युद्ध गर्न थाल्नुभयो। यो के हो त भन्दाखेरिमा ज्ञानिनामपि चेतांसी देवी भगवती हिसा बलादा कृष्य मोहाय महामाया प्रयच्छति भन्ने किसिमको कुराहरू यो भयो। अब अर्को कुरो चाहिँ नि यहाँनिर यो चाहिँ मैले यो पनि के त भन्दाखेरिमा प्रहलाद जस्तो व्यक्ति अब त्यहाँनिर त्यो लागिरहनु पर्ने थिएन नि त। किन प्रहलाद त तीर्थ गर्नको लागि पृथ्वीमा पवित्र भूमि कहाँ छ भनेर आउनु भएको थियो, फेरि पनि उहाँलाई चाहिँ के त भन्दाखेरिमा कहाँ तपस्वीसँग युद्ध गर्न मन लाग्यो। यो हुनुको पछाडि पनि के हो त भन्दाखेरिमा ज्ञानिनामपि चेतांसी देवी भगवती ईशा, ज्ञानीहरूको चित्तमा पनि देवीको चाहिँ त्यो माया मोहले चाहिँ के गरिदिँदो रहेछ, प्रभाव पारिदिँदो रहेछ भन्ने किसिमको कुरा मैले यहाँहरूलाई निवेदन गरेँ। फेरि अब कुरो आयो के भनेदेखि पृथ्वीमा अवतारा हेसङ्ख्या हरे सप्तनिधि द्विजा भने भगवानको अवतारहरू यहाँ पृथ्वीमा प्रशस्त मात्रामा छन्। कसरी छन् त भन्दाखेरिमा जसरी तलाउमा चाहिँ कमलको फुलहरू सहस्र उम्रिरहन्छन् नि त, उम्रिरहन्छन्, प्रकट भइरहन्छन् कमलको फुलहरू तलाउमा, त्यसै गरी ईश्वरको मतलब भगवानको पनि यहाँ अवतारहरू प्रकट यसरी भइरहेको छ। यो हुनुको पछाडिको कुरो के रहेछ भन्दाखेरिमा एकपटक अब यो हामी अब अध्यात्मको अत्याधिक गहिराइमा पुगेको देवी भागवतकै विषयवस्तुमा चाहिँ लागेको हुनाले मैले यो निवेदन गर्दैछु। देवासुर सङ्ग्राम खुब भयो, देवताहरूको चाहिँ नि देवताहरूले असुरहरूलाई धेरै मतलब नष्ट गरे। त त्यो हुँदाखेरिमा भृगु ऋषि मतलब
शुक्राचार्यकी आमा भृगुकी पत्नी भनौँ पुलोमा नाम गरेकी रहेछन्। यिनले चाहिँ के भने दानवहरूलाई चाहिँ नि आश्वासन दिन्छन् कि ठिक छ दानवहरू हो, यी देवताहरूले तिमीहरूलाई धेरै पेले, म चाहिँ तिनीहरूलाई ठिक पारिदिन्छु भनेर चाहिँ उनले चाहिँ ती पुलोमा नाम गरेकी भृगुकी पत्नी शुक्राचार्यकी आमाले देवताहरूको सबै शक्ति चाहिँ क्षीण गराएर सबैलाई निद्रा बनाइदिन लागि छन्। त्यो देखेपछि भगवान विष्णुले चाहिँ कुरो बुझेर पुलोमाको यानी भृगुकी पत्नीको चाहिँ हत्या गरिदिनु भएछ। भगवानले चाहिँ त्यसरी हत्या गरिदिनु भएपछि भृगुले भगवानलाई चाहिँ के श्राप दिनुभएछ भन्दाखेरिमा तपाईले एउटा चाहिँ निरपराध चाहिँ एउटी युवतीको यसरी हत्या गर्नुभयो, त्यसकारण तपाईको यो पृथ्वीमा चाहिँ असंख्य चाहिँ तपाईले जन्म लिइरहनु परोस्, तपाईको चाहिँ यहाँ कहिले पनि विश्राम तपाईले लिन पाउनु हुँदैन छैन भनेर यस्तो प्रकारले श्राप दिनुभयो। र यो श्रापले गरेर फेरि आफूले मेरो यहाँ यज्ञ तपस्या ध्यान ज्ञान यदि साँच्चै नै सात्विकी छ, मैले पवित्र प्रेमले नै गरेको छु यदि भने मेरी पत्नी चाहिँ पुलोमा बाँच्ने छिन् भनेर उनले चाहिँ जुन जलले चाहिँ छर्केका थिए अथवा चाहिँ त्यो मन्त्र उच्चारण चाहिँ गरेका थिए त्यसबाट पुलोमाको जीवन पनि फेरि जस्ताको तस्तै भयो। तर भगवानलाई चाहिँ के भयो त भन्दाखेरिमा त्यो श्राप लागेकै कारणले गर्दाखेरिमा अनेक जन्महरू लिनु पर्यो भन्ने किसिमको कुरा देवी भागवतमा उल्लेख गरिएको रहेछ। त त्यही कुराले गर्दाखेरिमा त्यो धेरै लिइरहनु पर्ने भएको हुनाले पनि एउटै समयमा पनि फरक फरक, जस्तो भगवान राम पनि त्यही समयमा, परशुराम पनि त्यही समयमा, अब उतातिर चाहिँ अब विष्णु आउनुहुन्छ र चाहिँ नरनारायणको युद्ध चाहिँ त्यहाँनिर रोक्नु भएको छ, उहाँकै अवतारको रूपमा चाहिँ त्यहाँनिर नरनारायण प्रकट भइरहनु भएको छ आदि इत्यादिको कुरा पनि यो के भयो त भन्दाखेरिमा यसै गरेर यसरी यो भृगुले चाहिँ दिनुभएको श्रापबाट भएको हो भन्ने किसिमको कुरा देवी भागवतमा उल्लेख गरिएको रहेछ। यसमा पनि के त भन्दाखेरिमा भृगु जस्तो ज्ञानी व्यक्तिले पनि भगवानलाई फेरि के गरिदिनु भयो त भन्दाखेरिमा श्राप दिनुभयो। त्यो श्राप पनि के त भन्दाखेरिमा वरदानकै रूपमा साबित भयो कि पृथ्वी लोकमा चाहिँ राम्रो काम गर्नको लागि अथवा चाहिँ ध्यान ज्ञान अब सबै कुरा प्रचार गर्नको लागि त्यो पनि के भयो त भन्दाखेरिमा वरदान साबित नै भयो भन्ने किसिमको कुरा रह्यो। र भृगु जस्तो ज्ञानी व्यक्तिमा पनि त्यस्तो किसिमको क्रोध आयो। त्यो क्रोध पनि के हो त ज्ञानिनाम अपि चेतांसी देवी भगवती सा बलादा कृष्य मोहाय महामाया प्रयच्छति आदि इत्यादि कुराहरू भए। त्यसै गरी अब चाहिँ हजुरको के त भनेदेखि हय वंशी र भृगुवंशी भन्ने हामीले सुनिरहेका छौँ। भृगुवंशी ब्राह्मणहरू र हय वंशी क्षेत्रीयहरू भनेर चाहिँ जुन कुरा आउँछ, परशुरामजीले हय वंशी क्षेत्रीयहरू जस्तो कार्तवीर्य अर्जुन सहस्रार्जुन अर्जुन आदि इत्यादिको चाहिँ वध गर्नुभएको थियो आदि इत्यादि कुरा हामीले सुनिरहेका छौँ विभिन्न पुराणहरूमा। त यहाँनिर त्यो हय वंशी भनेर चाहिँ कसरी आइरहेको रहेछ भन्नु होला भनेदेखि एकपटक भगवान विष्णुले पनि आफ्नी पत्नी लक्ष्मीलाई श्राप दिनुहुँदो रहेछ कि। त भगवान विष्णुले सानो कुरामा लक्ष्मीलाई कस्तो श्राप दिनुहुँदो रहेछ भने घोडी हुने श्राप दिनुहुँदो रहेछ। त यो के हो त भन्दाखेरिमा ज्ञानिनामपि चेतांसी देवी भगवती हिसा बल्लादा कृष्य मोहाय महामाया प्रयच्छति। अब भगवान विष्णु जस्तो ले पनि अब आफ्नै पत्नीलाई घोडी बन्ने श्राप दिनुभयो र लक्ष्मी घोडीको रूपमा चाहिँ नि बन्नुभयो, मतलब घोडीको रूपमा रहनुभयो धेरै कालपछि। अनिखेरि लक्ष्मीले चाहिँ घोडीको रूपमा भएपछि के भनेर चाहिँ गर्नु मेरो यो कसरी मुक्ति हुने त प्रभु भनेर सोद्धाखेरिमा ठिक छ तिमीबाट कुनै बच्चा छोरा जन्मियो भने जन्मेपछि फेरि तिमी मुक्त हुनेछौ भनेर त फेरि भनिदिनु भयो, तर घोडीको रूपमा रहनुभयो। अब यो 81 सानो सानो कमजोरी सानो सानो चाहिँ त्रुटिमै पनि यस्ता व्यक्तित्वहरू भगवानहरूबाट पनि के हुँदो रहेछ भनेदेखि यस्तो किसिमको सजाय हुँदो रहेछ भने यो के हो त भन्दाखेरिमा ज्ञानिनामपि चेतांसी देवी भगवती सा बलादा कृष्य मोहाय महामाया प्रयच्छति। हामीले चाहिँ नि चण्डीमा जुन जाप गर्दै गरिरहेको चाहिँ जुन छ यो असाध्यै चाहिँ नि यहाँनिर लागू भएको जस्तो मलाई लाग्यो। अब यहाँनिर त्यसरी चाहिँ जब लक्ष्मी घोडीको रूपमा रहनुभयो त्यसपछि उहाँले चाहिँ अब के गर्ने त भन्दाखेरिमा भगवान शङ्करको खूब तपस्या गर्नुभयो। भगवान शङ्कर प्रकट हुनुभयो र चाहिँ हे देवी तपाईले मलाई किन सम्झाउनु भयो भन्दाखेरिमा हे प्रभु म अब यहाँ यसरी चाहिँ भगवान विष्णुले यसरी चाहिँ मलाई घोडी बनाइदिनु भएको छ, मेरो बच्चा नजन्मेसम्म म यो श्रापबाट मुक्त हुन्न, त्यसकारण अब हजुरले भगवान विष्णुलाई भनेर हुन्छ के गरेर हुन्छ मेरो कल्याण गरिदिनु पर्यो भनेपछि ल ठिक छ त्यसो भएदेखि म चाहिँ त्यसको उपाय गर्नेछु देवी भनेर भगवान शङ्कर त्यहाँबाट अन्तर्धान हुनुभयो र भगवान विष्णुलाई गएर चाहिँ तपाईले अब चाहिँ
अब के गर्नु पर्यो त भन्दा घोडा बन्नु पर्यो भनेर भगवान विष्णुलाई चाहिँ नि घोडाको रूपमा चाहिँ नि बन्ने आज्ञा दिनुभयो र भगवान विष्णु घोडाको रूपमा रहनुभयो र लक्ष्मी घोडीको रूपमा रहनुभयो। देवी भागवतमा रहेको यो कथा मध्येको एउटा यो कथा। र अनि त्यसपछि घोडीको रूपबाट जन्मिएका जुन बच्चा छ त्यो चाहिँ नि एकवीर भए। तिनै एकवीर चाहिँ तपाईँको के भने यदु वंशीमा चाहिँ नि यदु जुन छन् ययाति महाराजका दुई छोराहरू, तपाईँको त्यो छोरा मध्येमा यदुका त सन्तान भए यादवहरू, तुर्वसुको चाहिँ नि सन्तान भएका रहेछन्। तिनै तुर्वसुले चाहिँ नि के भन्नु होला भने धर्मपुत्रको रूपमा चाहिँ ती एकवीरलाई लगेर पालेका रहेछन्। र तिनै एकवीरबाट जन्मिएका व्यक्तिहरू चाहिँ नि के भने हय वंशी भएछन्। त्यसैमा चाहिँ नि तपाईँको सहस्रार्जुन अर्जुन हैन, कार्तवीर्य अर्जुन जुन हामीहरू भन्छौँ, परशुरामजीले हत्या गर्नुभएको, जसले चाहिँ नि के त भने जमदग्नि ऋषिलाई मारेका थिए ती हय वंशीहरूले। जमदग्नि ऋषिलाई मारिने चाहिँ ती हय वंशीहरूको उत्पत्ति पनि यहाँनिर के त भन्दाखेरिमा त्यो घोडीको रूपमा रहनुभएकी लक्ष्मीबाट जन्मिएका हुन्। त यसरी यी चिजहरू आउनको लागि हय वंशीको यसरी चाहिँ प्रादुर्भाव हुनमा पनि के त भन्दाखेरिमा भगवान विष्णुले आफ्नी पत्नी लक्ष्मीलाई घोडीको श्राप दिनुभयो, घोडी बन्ने श्राप दिनुभएको र यस्ता प्रकारका व्यक्तिहरूबाट यसरी चाहिँ सानो सानो कुरामा यस्तो आउने भन्ने कुरा चाहिँ नि यहाँनिर मैले यो चाहिँ तपाईहरुलाई निवेदन गरेँ। त्यसै गरिकन चाहिँ अर्को चाहिँ के त भन्दाखेरि ज्ञानिनामपि चेतांसी देवी भगवती ईशा बलादा कृष्य मोहाय महामाया प्रयच्छति भन्ने मन्त्रमा अर्को कुरो के भने विश्वामित्र र वशिष्ठजीको त सधैँभरि द्वन्द्व भइरहेको हामी हेर्दैछौँ। देवी भागवतमा पनि त्यस्तै प्रकारको चाहिँ के त भन्नु होला भने द्वन्द्व भएको हामीले पाउँछौँ। त एकपटकको प्रसङ्ग के हुँदो रहेछ भनेदेखि विश्वामित्रजी देवराज इन्द्रको चाहिँ नि सभामा गएर बसिरहनु भएको थियो। त्यहाँ वशिष्ठजी पुग्नुभयो। वशिष्ठजी पुग्दाखेरिमा वशिष्ठजीको चाहिँ त्यो प्रभाव भनौँ, आभा भनौँ, उहाँको चाहिँ त्यो सबै कुरा लवाईहरू, उहाँको चाहिँ त्यो धोती कुर्ता जे लाउनु भएको थियो वशिष्ठजीले, त्यो प्रकाशलाई देखेर विश्वामित्रजीले होइन ब्रह्मर्षि, कहाँबाट कसरी यो के भएर आउनु भइरहेछ, कहाँ जानुभएको थियो आदि इत्यादि संवाद गर्नु हुँदो रहेछ कि विश्वामित्रजीले वशिष्ठजीलाई। अनि वशिष्ठजी के भन्नु हुँदो रहेछ भनेदेखि ऋषिवर, मेरो एकजना शिष्य छन् हरिश्चन्द्र, ती हरिश्चन्द्रले चाहिँ यस्तो किसिमको राजस्व यज्ञ गरेका थिए, यस्तो प्रकारको यज्ञ गर्ने, यस्तो प्रकारको दान दिने, यस्ता प्रकारका भव्य व्यक्तित्व पृथ्वीमा न अहिलेसम्म कोही आएका थिए न पछि कोही आउने छन्। यस्तो प्रकारले चाहिँ के त भन्नुहुँदा भने त्यो भनेर वशिष्ठजीले हरिश्चन्द्रको अत्यन्त प्रशंसा गर्नु हुँदो रहेछ। अनि त्यो भएपछि अनि विश्वामित्रलाई के लाग्यो भनेदेखि ल ठिक छ, तपाईले त्यसो भन्नुभयो, म कसै गरी पनि हरिश्चन्द्र चाहिँ त्यस्ता तपाईले भने जस्तो दानी, त्यस्तो तपाईले भने जस्तो सत्यवादी होइनन् भन्ने कुरा म प्रमाणित गरिदिन्छु भन्नु हुँदो रहेछ। र त्यो निरपराध चाहिँ हरिश्चन्द्रजीलाई चाहिँ विभिन्न प्रकारले छलछाम गरेर दुःख दिन थाल्नुभयो विश्वामित्रजीले। त यो के भयो त भन्दाखेरिमा त्यत्रो चाहिँ ज्ञान प्राप्त गर्नुभएको विश्वामित्रजीमा त्यस्तो किसिमको त्यो एउटा अहंकार आउनुमा पनि के हो त भने ज्ञानिनामपि चेतांसी देवी भगवती हिसा बलादा कृष्य मोहाय महामाया प्रयच्छति। त त्यतिकै चाहिँ यो सप्तशती दुर्गामा चाहिँ यो मन्त्र रहेनछ भन्ने किसिमको कुरा मलाई लाग्यो कि। अनि त्यसै गरी चाहिँ अब हजुरको के भयो भनेदेखि देवी भागवतकै प्रसङ्ग हामीले चाहिँ यमराज भनेर चाहिँ जहिले पनि अलिक कठोर क्रूर भन्ने जस्तो किसिमले लागिरहेको हुन्छ। त देवी भागवतमा यमराजलाई यस्तो किसिमले प्रस्तुत गरिएको छ कि अत्यन्त करुणावान, अत्यन्त कोमल हृदयका, अत्यन्त चाहिँ नि अभिभावक मतलब संवेदनशील अभिभावकको रूपमा चाहिँ हामीले चाहिँ नि देवी भागवतमा पाउँदा रहेछौँ कि। त त्यहाँ चाहिँ के त भन्नु होला भनेदेखि सावित्रीजीले त्यहाँनिर भन्नुहुन्छ सावित्रीले आफ्नो पति सत्यवानको जीवन रक्षाको लागि, जीवन दानको लागि जुन किसिमको प्रश्नहरू राखेकी छन्, सावित्रीले जुन किसिमको ज्ञानका कुराहरू गर्न खोजेकी छन्, त्यसबाट यमराज अत्यन्त प्रभावित भएका छन् र चाहिँ के भने
सावित्री रोदनम श्रुत्वा यमश्चैव कृपानिधि तामुत्युवा च सन्तुष्ट स्वयं चैव रुरुदः। यानी सावित्रीको रोदनलाई सुनेर स्वयं कृपानिधि दयावान यमराज आफै पनि रुनु भयो। भनेको ल यमराजले रुनु भएको कुरा मैले अहिलेसम्म कुनै पनि पुराणमा सरस्वती, अब हुन त मैले नहेरेको पनि हुन सक्छ, मैले त्यति नदेखेको हुन सक्छ, कहीँ पनि यमराजले रुनु भयो, यमराज चाहिँ यसरी करुणावान देखिनु भयो भन्ने किसिमको कुरा कहीँ पनि सुनेको पढेको र देखेको थिइनँ। त देवी भागवतमा चाहिँ यमश्चैव सावित्री रोदनम श्रुत्वा, सावित्रीको रोदनलाई सुनेर स्वयं यमश्चैव कृपानिधि यमराज पनि आफू पनि के गर्नुभयो त रुनु भयो भन्ने किसिमको कुरा चाहिँ नि यहाँनिर आएको छ। त यसरी हेर्दाखेरिमा देवी भागवतमा यी जम्मै चिजहरू अब मैले थोरै कुरा गरेँ। साथसाथै अब जति पनि हामीहरूले चाणक्य नीति भनेर पढिरहेका हुन्छौँ अनि हितोपदेशहरू भनेर पढिरहेका हुन्छौँ, चाणक्य नीतिमा भएका कतिपय सूत्रहरू देवी भागवतमा पाइयो कि त्यहाँनिर देवी भागवतमा चाहिँ चाणक्य नीतिमा भएका श्लोकहरू र सूत्रहरू देवी भागवतमा पाइयो भनेपछि साहित्यको विशिष्टतम ग्रन्थ जहाँ चाहिँ लागू हुने खालको ग्रन्थको रूपमा देवी भागवत रह्यो। अनि त्यसै गरिकन देवी भागवतमा मैले के पाएँ भन्नु होला भनेदेखि उपनिषदमा भएको सूत्रहरू पनि देवी भागवतमा ठाउँ ठाउँमा त्यो सूत्रहरू पनि देखियो। अनि साथसाथै अनि अवश्यम भाविनु भावा भवन्ति महतामपि नग्नत्वम नीलकण्ठस्य महाहिशयनम हरि भनेर चाहिँ तपाईँको नभई नछोड्ने दुःख सुखहरू ठुला बडाहरूको पनि भइरहेका छन् भने हामीहरूकोमा त त्यो भइहाल्छ नि भन्ने किसिमले चाहिँ नि यहाँनिर नग्नत्वम नीलकण्ठस्य महाहिशयनम हरि भनेको भगवान शङ्करको नाङ्गोपन, यानी वस्त्र जति हुँदा हुँदै पनि, वस्त्र पुग्ने हुँदा हुँदै पनि उहाँको जुन नग्नत्व र अनि एकदमै ऐस आराममा सुत्न ठाउँ हुँदा हुँदै पनि भगवान विष्णुले चाहिँ नि शेषमा सुत्नु परेको उदाहरण दिएर हामीहरूको जीवनमा पनि सानातिना सुख दुःख कष्टहरू आइपर्छन्, त्यो हुनुपर्ने कुरा नै भएका हुन्, हुन नपर्ने कुरा भएका छैनन् भन्ने यस्तो प्रकारले चाहिँ नि तपाईँको नैतिक उपदेशहरू पनि देवी भागवतमा दिएको छ। अनि भगवत गीतामा भएको चाहिँ तपाईँको नजायते म्रियते वा कदाचित भन्ने जस्ता सूत्रहरू पनि देवी भागवतमा सबै पाइएको हुनाले देवी भागवतमा सम्पूर्ण चिजहरू चाहिँ त्यहाँनिर राखिएको रहेछ। एकचोटि देवी भागवत माथिदेखि तलसम्म पढ्ने हो भने धेरै ग्रन्थहरू पढिएको मजा आउँदो रहेछ भन्ने किसिमको कुरा मैले हजुरहरूलाई निवेदन गरेँ। साथसाथै चाहिँ के भन्दाखेरि बिहान हामीहरूको चाहिँ जुन सदाचारका कुराहरू छन्, बिहान उठेदेखि बेलुकासम्म चाहिँ नि हामीहरूले चाहिँ बिहान ब्रह्म मुहुर्तमा के गर्ने आदि इत्यादि जुन नियमका कुराहरू छन् नि थोर बहुत ती नियमका कुराहरू पनि देवी भागवतमा असाध्यै सुन्दर तरिकाले चाहिँ के गरिएको रहेछ, व्याख्या गरिएको रहेछ। त यसरी थोरै मैले अब देवी भागवतको कुरा चाहिँ अहिले अब जुममा मैले हजुरहरूसँग थोरै कुराहरू गरेँ। अब बाँकी कुरा फेरि अब प्रश्न आएपछि थोरै बहुत कुराहरू हुन्छ होइन, थोरै कुराहरू चाहिँ अब मन्थन हुनुपर्छ अनि त्यसपछि हुन्छ। जे होस् प्रेमपूर्वक हजुरहरू सबैजनाले चाहिँ आज अष्टमीको दिन देवी भागवतको थोरै कुरा मैले गर्दाखेरिमा सुनिदिनु भयो। सबैप्रति आभार प्रकट गर्दै अहिलेलाई चाहिँ मेरो चाहिँ कुरा यति नै राख्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति। ओम शान्ति ओम शान्ति ओम शान्ति। आज नरोत्तम गुरुबाट देवी भागवत कथाको चाहिँ एउटा मन्त्रमा आधारित रहेर हजुर हैन समग्र देवी भागवतको महत्त्वलाई प्रकाश पारिदिनु भयो। हामी एकदम कृतज्ञ भएका छौँ। फेरि पनि ज्ञानी नाम अपि चेतांसी देवी भगवती हिसा वलदा कृष्ण मोहाय महामाया प्रयच्छति है। यो आकर्षण शक्ति बढाउने मन्त्रको रूपमा पनि यसलाई लिन्छ, जप गर्ने मन्त्र पनि भनिन्छ। मैले यो मन्त्र बिर्सिरहेको रहेछु अहिले हजुरले भनेपछि यसको चाहिँ नि अलिकति रिकल भयो। यो प्रसङ्गलाई यहाँले राम्रोसँग प्रस्तुत गर्नुभयो। मैले यहाँ अरू क्वेसन सोध्ने भन्दा पनि यहाँ हामीसँग चाहिँ विश्वनाथ बाबा हुनुहुन्छ, दीपक सर हुनुहुन्छ, अरू माताजीहरू हुनुहुन्छ, सूर्य सर हुनुहुन्छ। हजुरहरूलाई केही सोध्न मन लागेको छ भनेदेखि यो देवी भागवत को बारेमा अझ विशेष गरेर यो मन्त्रमा आधारित रहेर नरोत्तम गुरुले जे बताउनु भयो
त्यसको बारेमा चाहिँ छलफल गर्न पाए, त्यसको बारेमा केही अझै जानकारी लिन पाए राम्रो हुन्थ्यो। यहाँहरूलाई समय मैले छुट्याएँ अहिले। यहाँहरूबाट कतैबाट केही कुरो उठेन भनेदेखि पक्कै पनि म त उठाउने नै छु। हस्, विश्वनाथ बाबा हिँड्नुभयो। दीपक सर, यस बारेमा अलिकति केही थप्नु मन लागेको कुरा अनम्युट गरिबक्सेला हजुरले। हुन्छ हजुर। अब यो मोहको बारेमा, मोह माया अज्ञानको बारेमै कुरा हो। यो मैले बुझेको चाहिँ नि जतिसुकै पढे लेखेको विद्वान अब त्यो ऋषि महर्षिको त्यत्रो ऋषिहरूको त उहाँहरू त मोहमा चाहिँ नि तानिदो हुँदो रहेछ भन्ने कुरा छ। अब यो मोहले किन त्यसरी चाहिँ नि मोह गर्थे निपातिता भन्ने पनि छ, त्यस मुनिकै एउटा अर्को श्लोक छ। त्यसै गरेर चाहिँ नि भगवतीले चाहिँ नि यसरी मोहमा किन भासेको, हामीलाई नभासेको भए पनि त हुन्थ्यो नि, तार्दिएको भए हुन्थ्यो नि भन्ने कुरा छ। अब त्यही सन्दर्भमा त्यो दुर्गा सप्तशतीमा छ। मसँग अहिले यहाँ नजिक किताब भएन, तर त्यहाँ भन्न खोजेको चाहिँ के भन्दाखेरि त्यो मोहले त्यसरी भाष्छ। मोह र माया यो एउटै हो। अब ज्ञानी मात्रै भएर पुग्दैन, ज्ञानी चाहिँ भयो, तपस्या पनि गरेको छ, तपस्याबाट चाहिँ अब एकदम ठुल्ठुलो वरदान पनि प्राप्त गरेको छ, अलौकिक शक्ति पनि छ, तर मोक्ष नभएको अवस्था जस्तो बुझिन्छ। किन भन्दाखेरि उनीहरूको चित्तलाई पनि ज्ञानी नाम अपि चेतांसी हैन बलादाकृष्य महामाया प्रयच्छति, मायाले त्यसरी तान्दिन हुन्छ। यो चाहिँ मैले यो मायावादकै माया द्वैतकै सम्बन्धितमा यो माया भन्ने चिज चाहिँ त्यस्तो भगवत गीतामा एउटा श्लोक छ के भन्दाखेरि दैवी ऐसा गुणमयी मम माया दुरत्यया हैन दैवी ऐसा गुणमयी मम माया दुरत्यया मामे वे प्रपद्यन्ते माया मेताम तरन्ति ते भन्ने श्लोक छ। यस्तै जस्तो, तर इच्छा भगवतीको भगवानको इच्छा भक्ति भयो भने, हामीलाई एकदम दृढ इच्छा शक्ति पनि भयो भने त्यो हामीले मायाबाट पार पाउन सक्छौँ, महामायाबाट पार पाउन सक्छौँ भने दुई किसिमको माया पनि दुई किसिमको हुँदो रहेछ। एउटा चाहिँ नि जीव माया हैन, एउटा चाहिँ महामाया। जीव मायामा भएको, हामीमा भएको अज्ञान त्यो चाहिँ पार पाउन सकिन्छ, तर यो महामायाबाट त्यत्रो महासागर जस्तै रहेछ, त्यो पार पाउन सकिन्छ। जस्तै एउटा डुङ्गा लिएर, डुङ्गाले त सानो नदी मात्र पार गर्न सकिन्छ नि हैन, त्यो त एकदम ठुलो एटलान्टिक ओसन त पार गर्न सक्दैन भने जस्तै पुरा मम माया दुरत्यया, यो महामायाबाट पार पाउन सकिँदैन। तर तिमीलाई इच्छा लाग्यो भने चाहिँ म पारै पाउँछु भनेर भन्नलाई भक्ति हुनु पर्यो। मामे वे प्रपद्यन्ते, जसले मेरो भक्ति गर्दछ तर मैले त्यो महामायाबाट पनि पार लगाइदिन्छु भन्ने छ। त्यो हुनाले अब जीव माया र महामाया अथवा गुण माया दुई थरीको रहेछ। यहाँ हरेक कुरा दुई किसिमको छ। जीव माया चाहिँ हाम्रोमा भएको अज्ञानलाई पार गर्न सकिन्छ, तर यो महामायाले गर्न सकिँदैन भन्ने कुरा। किनभने त्यसरी महामायाले नै त्यसरी चाहिँ बलात् चाहिँ नि तानेर त्यसमा लैजान्छ छिनले। किन त्यसो गरे अरे भन्दाखेरि दुर्गा सप्तशतीमा के भनेको छ भने यो संसार त चलाउनु पर्यो नि, सबैजनालाई मुक्ति गरेर माथि लगिदिने भयो त यहाँ पृथ्वीमा को बस्ने? यहाँ त सृष्टि त गरि नै सकेको छ हाम्रो लागि भनेर हैन। यहाँ चाहिँ खाली हुने, माथि चाहिँ फेरि सिटै नहोला
त्यो पनि होला। त्यसकारण यो एउटा चाहिँ व्यवस्था चलाउनुको लागि हामीलाई मायाको गर्तमा धकेलेरै यहाँ चाहिँ नि राखिएको हो भनेर त्यो दुर्गा सप्तशतीमै छ। त्यो जुन ऋषिले राजालाई भनेको त्यो वचनहरू छ है। त्यहाँ मलाई अहिले सम्झना आएको, त्यो त जम्मै कण्ठले आएन। तर हामीलाई चाहिँ त्यसरी अब यसो गरेर हामी चाहिँ मोहमा भासिरहने भएको हुनाले नै जानेर पनि हामी त्यसरी तानिन्छौँ भन्ने कुरा अब यो गीतामा पनि छ, यो तन्त्रमा पनि छ। तर यो मैले बुझेको चाहिँ नि यो तन्त्र शास्त्र यो श्रीमद् देवी भागवत भनेको मार्कण्डेय पुराणको हो के अरे, तन्त्र शास्त्रको कुरा आयो। दुर्गा सप्तशतीहरू पनि भयो। देवी हुने बित्तिकै जम्मै तन्त्र शास्त्रसँग नै सम्बन्धित भयो। अब यो तन्त्र शास्त्रमा अथवा जेमा भए पनि एउटा कुरा चाहिँ के एउटा उ छ भन्दाखेरि यसमा अलिकति प्रतीकात्मक अर्थ धेरै छ क्या। प्रतीकात्मकै अर्थ धेरै हुन्छ। जस्तै भोग दिने कुरा भनेर मानौँ न, भोग दिने कुरा होइन। हामीले खसी बोका चाहिँ नि हाँस कुखुरा राँगो दान भोग दिन्छौँ नि, बलि दिन्छौँ नि। बलि दिनै पर्छ भन्ने हाम्रो फेरि कल्चरमा छ। फेरि किन त्यस्तो भएको होला? त्यो साँच्चै नै तिनीहरूलाई भोग दिनुपर्ने हो त? त्यहाँ लेख्न खोजेको त्यो हो त? त्यो भन्न खोजेको त्यो होला त? भोग भने के हो, बलि भने के हो होइन? त्यो पनि अलिकति जस्तै अब दुर्गा सप्तशतीमा चण्डीमा पुरा 1 देखि 9 अध्याय पढ्दाखेरि सबै प्रतीकात्मक छ। किन भन्दाखेरि काम, क्रोध, लोभ, मोह, मद, मत्सर हाम्रो 6 वटा रिपु भन्छन् होइन। 6 वटा रिपु शत्रु भन्छ नि त। काम, क्रोध, लोभ, मोह, मद, मत्सर। अब यो 6 वटा रिपुहरूलाई चाहिँ हामीले आन्तरिक शत्रु भन्दो रहेछ। त्यसलाई हामी जित्न असाध्यै गाह्रो छ, धेरै गाह्रो छ। अब त्यो गाह्रो भएको हुनाले त्यसलाई बलि दिएर मात्रै भगवतीको भक्ति लाग्दछ भने। बलि भनेको त्यसलाई चाहिँ नि हामीले त्याग गर्ने, जस्तै बलिदान, शहीदहरूले दिने बलिदान, काक बलि भने जस्तै मैले बुझेको बलि चाहिँ त्यो हो, त्याग हो त्यो होइन। अब त्यो त्यसरी चाहिँ नि अब त्याग गर्न पर्यो नि त। काम, क्रोध, लोभ, मोहलाई जित्न पर्यो। जित्दाखेरि त्यहाँ कस्तो भने प्रतीकात्मक कस्तो छ भन्दाखेरि जस्तै पहिलो अध्यायमा नै दुर्गा सप्तशती चण्डीको पहिलो अध्यायमा नै के छ भने मधुर कैटवको चाहिँ नि गर्नु भएको छ भगवान विष्णुले होइन। त्यो वध गर्नलाई पनि ब्रह्माजीले महामायाको आराधना गर्नु भएको छ। महामायाको आराधना गरेर अब उनको आफ्नो शक्तिले पुगेन होइन। आफ्नो शक्तिले नपुगेर उनलाई जगाउनु पर्यो। जगाएर के जगाएको भन्दाखेरि मलाई त यो दुईटा मधुर कैटवले मलाई त खतम गर्न आए, लखेट्न आए, न्यु खोज्न आए। अब चाहिँ नि उनीहरूलाई मोहमा जगाइदिनु पर्यो होइन। मोह जगाइदिनु पर्यो नै भने मोह जगाइदिनु पर्यो भने कसरी ल ठिक छ के गरी गर्ने त भन्दाखेरि लड्दा लड्दा उनीहरू यति खुसी भयो कि त्यो मधुर कैटव विष्णुलाई वरदान माग भन्छन्। अब भयो विष्णुलाई वरदान माग्दाखेरि के भन्नुभयो भने भगवानले विष्णुले ल तिमीहरू मेरो हातबाट मारिने हो भनिदिनु। फेरि ल यस्तो त मलाई छल गर्ने हामीलाई भन्दाखेरि के गर्नु, तिमीले नै भने हो वरदान माग भने मैले मागेँ। त ठिकै छ तिमीले माग्नु त माग, तर यहाँ सबै जताततै जलदेखि केही पनि छैन। जल नभएको ठाउँमा मलाई मार, माथि पनि होइन तल पनि होइन भनेर अनि उहाँले आफ्नो जाङमा राखेर चक्रले काटेर मार्नु भएको। सबै प्रतीकात्मक। त्यो मधुर कैटव भनेको राग र द्वेषको प्रतीक हो है। मधु भनेको राग हो, द्वेष भनेको कैटव भनेको त्यो द्वेष हो होइन। राग र द्वेषबाट नै काम र क्रोध उत्पत्ति हुने हो नि। हाम्रो योगमा त्यही नै छ। राग र द्वेष त एकदमै ठुलो क्लेश सुरुमा गीतामा पनि छ। अब किन मधु भनेको मिठो, हरेक कुरा एकदम हामीलाई लालायित हुने, त्यसमा भासिने आमा होइन। अब काममा भासिने तपाईँको इच्छा होइन, राग हुने हो नि त। द्वेष भने त्यो नपाएपछि द्वेष उत्पत्ति भएर त्यसबाट क्रोध उत्पत्ति हुने हो। त्यो द्वेषको रूपमा मधुर कैटव हो। त्यो किटव हो, किटवबाट कैटव हो। किटव इव कैटव भनेको छ। किटव भन्दा किरा हो, त्यो भाइरस हो। फेरि त्यो दुईटालाई भाइरसको रूपमा लिएको छ। जुन अहिले कोरोना भाइरस छ नि, त्यो 6 वटा रिपु भनेको 6 वटा भाइरस हुन्। जुन कुरा देखिँदैन तर सुटुक्क कतिखेर पस्छ
होइन काम यसो क्रोध यसो रजोगुण समुद्भवा भनेर भन्नुभएको छ नि गीतामा पनि। अब त्यहाँ चाहिँ के हुन्छ भने अब दोस्रो अध्यायदेखि चौथो अध्यायसम्म त्यो रमाइलो युद्धको वर्णन छ भने यसो गरौँ गर्ने दीपक सर, हामी यो अहिले हाम्रो नरोत्तम सरले भन्नुभयो कि विषयमा अलिकति केन्द्रित रहौँ है। हामी भनेपछि बलादा कृषि आयो महामाया प्रयच्छति यो अब भन्न खोजेको यो यही नै सबै मोह माया भनेको यही नै अज्ञानको रूप हो। यसमा अरू रूपमा चाहिँ तपाईँको काम क्रोध लोभ मोह पनि हुन्, त्यो सबै मायामा पर्छ। मायाले चाहिँ नि एउटा आवरण हो क्या, ज्ञानलाई बाहिर उजागर गर्न नदिने अथवा हामीले देख्न नपाउने एउटा बादल हो क्या। त्यो माया चाहिँ सबैलाई हुन्छ भनेर चाहिँ जुन उहाँले भन्नुभयो नि मैनालीजीले, सबै उदाहरण चाहिँ कस्तो भन्नु आवाज आएन सर, नेट स्लो भयो होला। भक्ति गर्यो भने चाहिँ त्यसबाट पार पाइन्छ। हजुर हैन हजुर, भक्ति गर्यो भने हामीले एकदमै दृढ इच्छा शक्ति भएर सङ्कल्प गरेर श्रद्धा भक्ति पूर्वक हामीले योगमा ध्यानमा यस्तो चाहिँ नि देवीको भक्ति भगवानको भक्ति गर्यो भने चाहिँ पार लगाउँछ। किन उहाँहरूले नै हात समाइदिनुहुन्छ कि फेरि होइन। मामे वै प्रपद्यन्ते माया मेताम तरन्ति ते, होइन त्यो माया मोह त्यही त हो नि। यसले चाहिँ हामीलाई फेरि यसबाट पार भएन भने हामीले जन्म जन्मान्तर फेरि अब फेरि जन्म लिने, फेरि मर्ने, दुःख पाउने, मर्ने, जन्म लिने, दुःख पाउने, मर्ने भवचक्रमा पर्छ। यसबाट पार पाउनलाई माया मोहबाट पार पाउनु पर्यो। हाम्रो शास्त्रमा माया अद्वैत भन्ने शङ्कराचार्यको नै छ होइन। अब भगवत गीतामा पनि छ यो अद्वैत वेदान्तमा यो मायाको बारेमा। यो सबै शक्ति रूपमा चाहिँ नि महामायाको रूपमा लिएको छ। अरू देवीहरू चाहिँ सबै माया, त्यो माया पनि एउटा शक्ति पनि हो होइन। त्यसलाई पार गरेपछि अनन्त शक्ति हामीले प्राप्त गर्छौँ भनी पनि प्रतीकात्मक अर्थ पनि आउँछ। अब माया भनेको चाहिँ शाब्दिक अर्थमा प्रमेय भन्छ, प्रमेय भन्छ नि, जसलाई आङ्कलन गर्न जोख्न नाप्न सकिन्छ। मेते इति माया भनिन्छ क्या। जुन मनले जति हामीले संसार नाप्दछौँ त्यो माया हो होइन। अब हामी के अरे सुत्दाखेरि श्रीमान र श्रीमती एकै ठाउँमा सुतिरहेको हुन्छ, तर श्रीमतीले आफ्नै संसार हुन्छ, आफ्नै संसार हुन्छ होइन। एउटा क्लासमा धेरैजना विद्यार्थीहरू हुन्छ, सबैको आफ्नो संसार हुन्छ। संसार त एउटै हो बाहिरको, तथापि आफ्नो संसार हुन्छ कि त्यही नै माया हो। हरेकको आफ्नो माया हुन्छ, आफ्नो नाप्या हुन्छ नि त आफ्नो होइन। त्यसबाट पार पाउनु, त्यसलाई पुरा पखाल्न चित्तवृत्ति निरोध हाम्रो योगमा चाहिँ त्यो संसारलाई सबै मतलब निर्मूल गर्न पर्यो, शून्यतामा जान पर्यो। त्यसपछि अनि चित्तवृत्ति निरोध हुन्छ भन्ने सिद्धान्त हो। यो त यस्तै हो। चर्चा परिचय लिमिटेसन छैन, मैले यति भने हजुर। हजुर, हाम्रो दीपक सरले भन्नुभयो प्रतीकात्मक। वास्तवमा भन्ने भने अध्यात्म सबै प्रतीकात्मक। अध्यात्ममा उल्लेख गरिएका सबै चिजहरू प्रतीकात्मक, किनभने त्यो जुन विषयलाई हामीले राम्रोसँग त्यसको गहिराइसम्म पुगेर सबै कुरा स्पष्ट हुन सक्दैन, ती सबैलाई प्रतीकात्मकको रूपमा चाहिँ हामीले हेर्नुपर्छ। त्यसैले अध्यात्म भनेको यो यदि कसैले बुझेको थियो भने भगवान कृष्णले बुझ्नु भएको थियो होला, विष्णुले बुझ्नु भएको थियो होला होइन, नारायणले बुझ्नु भएको थियो होला। त्योदेखि बाहेक अरू सबै आएका ब्रह्मर्षिहरूले पनि यसलाई चाहिँ बुझ्न सकेनन्। त्यसैले चाहिँ अध्यात्म भनेको सबै प्रतीकात्मक नै हो, हामीले यसरी बुझौँ। हजुरले अघि मधु र कैटपको कुरो गर्नु, मधु भनेको मिठो हो र कैटप भनेको एकदम कटुता होइन। यी चिजहरू भए, यो मिठो र कटुता दुइटै होइन, दुइटैले नै जीवन बर्बाद पार्ने। तर मलाई अर्को एउटा पक्ष चाहिँ के लाग्थ्यो भनेदेखि, नरोत्तम सरले भनिरहँदाखेरि यो माया मोहबाट त हामी पार त गर्न सक्दैनौँ। यस्ता ब्रह्मर्षिहरूलाई, देवर्षिहरूलाई, महर्षिहरूलाई र इभन भगवान होइन, इन्द्र भनेको त राजाहरूको पनि राजा के देवताहरूको पनि राजा, राजालाई सर्वश्रेष्ठ मानिन्छ
त देवताहरूका पनि राजालाई मोहले त्यस्तो चाहिँ अवस्थामा पुर्याउने। इन्द्रलाई त जतिखेर पनि जसले तपस्या गरे पनि सबभन्दा पहिला टाउको दुख्ने इन्द्रको, हैन? त्यति मोहमा थिए इन्द्र, हैन? जसले जे भनेर तपस्या गरे पनि उनलाई पहिलो कुरा के भन्थ्यो, यसले मेरै राज्य लिन लाग्यो। अब यो इन्द्र यो चाहिँ अब देवताको राजा भनेर इन्द्र बनेर आउने भयो, म चाहिँ यहाँबाट निस्कने भयो। उनलाई हरदम त्यसैको मात्रै चिन्ता थियो। तर यदि यो मोह नभएको भएदेखि संसार कस्तो हुन्थ्यो होला? स्थिर हुन्थ्यो होला, चलायमान हुन्थेन होला, हैन? यो मोह नभइदिएको भएदेखि हामीले त्यहाँबाट निस्कने प्रयत्न गर्ने थिएनौँ, कतिपय त्यो भित्र डुब्ने प्रयत्न गर्ने थिएनन्। होइन, जो डुबेर चाहिँ त्यसको चाहिँ विषयुक्त होइन चिजमा चाहिँ फ्रस्ट्रेसन भएको थियो, उनीहरू त्यहाँबाट बाहिर निस्कने प्रयत्न गर्ने थिएनन्। र यो हामी सबैले कतिपय त्यो मोहमा प्रवेश गर्ने, कतिपय त्यो मोहबाट बाहिर निस्किने, यो क्रम चलिरहँदाखेरि यो संसार चाहिँ चलायमान भएको। नत्र भने संसार कस्तो हुन्थ्यो? स्थिर हुन्थ्यो, होइन? जहाँ स्थिर हुन्छ न कुनै प्रयास, होइन, प्रयास पनि हुन्थेन, केही पनि, न प्रार्थना रहन्थ्यो न प्रयास रहन्थ्यो, होइन? त्यो स्थिर हुन्थ्यो, जड हुन्थ्यो। तर त्यही माया मोहको कारणले यो सबै चैतन्ययुक्त भएको छ, होइन? सम्भवतः परमात्माले यो सृष्टि गर्दाखेरि यसलाई, यो जगतलाई जड होइन, यो जगतलाई चैतन्यमय बनाउनको लागि यो मोहको सृष्टि गर्नुभयो। यो मोह चाहिँ नै हामीमा हालिदिनु भयो। त्यो सँगसँगै हामीमा के हालिदिनु भयो? मनुष्यमा के हालिदिनु भयो? त्यो सँगसँगै एउटा विवेक राखिदिनु भयो, जसको प्रयोगले मनुष्य यदि चाहन्छ भने सम्भवतः एक जन्ममा नसक्ला, 2 जन्ममा नसक्ला, तर जन्म जन्मान्तर उसले प्रयत्न गरिरह्यो भने यो मोहबाट पनि मान्छे निस्किन सक्छ है, माथि उठ्न सक्छ है भन्ने त्यो विवेक, त्यो ज्ञान चाहिँ परमात्माले हामीलाई दिनुभयो। त्यसैले गर्दाखेरि यो संसार चलायमान भएको छ। अन्यथा यो जड हुन्थ्यो। जड भइसकेपछि यसको कुनै अर्थ रहन्थेन। यो चिजले नै, यो मोहले नै यसको चाहिँ नै रहेको। जस्तै हाम्रो घर परिवार कसरी चल्छ त? श्रीमतीकोसँग मोह, छोराछोरीसँगको मोह, अनि अलिकति वस्तुसँगको मोह, होइन, अनि अलि लाइफलाई लङ्गिटिभिटी अलिकति लामो बनाउनको लागि मोह, होइन, आदि। यसैले गर्दा नै हाम्रो यो घर संसारहरू चलिरहेछ, चलायमान भएको छ। अनि हामी कर्म गर्छौँ, होइन? नत्र भनेदेखि त के हुन्थ्यो होला? थपक्क बस्यो, प्रार्थना गर्यो, प्रार्थना पनि अब कति गर्ने, सधैँ गर्न अल्छी लाग्थ्यो होला, होइन? त्यसले गर्दाखेरि मलाई लाग्छ यो मोह पनि एकदमै राम्रो चिज हो। तर त्यसलाई हामीले हाम्रो गीतामा भने चिताउनले विषय त्यसैमा सँग बढ्दछ, सँगले हुन्छ कामना नपुगोस् क्रोध चढ्दछ भन्ने छ नि, होइन? अब संस्कृतमा त म संस्कृत नपढेको हुनाले म बुझ्दिनँ, त्यति जान्दिनँ, भन्नलाई जान्दिनँ। बुझ्न त अलिअलि पढ्न चाहिँ बुझ्छु, भन्न चाहिँ जान्दिनँ, होइन? त्यसो छ। त्यसो भएको हुनाले यो माया भनेको राम्रो चाहिँ त होइन, यो जडै हो है। अध्यात्म शास्त्रले चाहिँ जडै भन्छ। माया मोह यिनीहरू अज्ञानकै रूप हो, एउटा भाव हो। त्यो सबैलाई हुने हो। त्यो नभइकन संसार चल्दैन, हाम्रो परिवार पनि चल्दैन, जीवन पनि चल्दैन, अनि संसार त चल्दैन। अब यो चाहिँ एउटा एलिमेन्ट हो, हालिदिएको के तत्त्व हामीलाई जीवन भोग्नको लागि, होइन? जीवन भोग्नु त निरस हुन्छ नि त। फेरि माया मोह अपर्च्युनिटी पनि दिएको छ नि त जीवन, होइन? त्यो सँगसँगै अपर्च्युनिटी पनि दिएको छ नि, त्यो सँगसँगै विवेक पनि राखेको हुनाले हामी ज्ञानको लागि त्यसबाट पार हुँदैन, हामी मुक्ति हुँदैन। त्यो होइन, त्यो सँगसँगै मोह सँगसँगै हामीलाई विवेक पनि राखिदिएको हुनाले हामीलाई के भयो? च्यालेन्ज सँगसँगै अपर्च्युनिटी पनि आयो। विवेक पनि राखिदिएको हुनाले त्यसको चेतना चाहिँ भइरहन्छ। यो चाहिँ के, यो ठिक छ त, यो सधैँ त कहिलेकाहीँ त वाक्क लाग्छ होला नि त, एक दिन त वाक्क लाग्छ नि। हजुर, ठिक छ। त्यसो भएको हुनाले विवेक छ, विवेक भएको हुनाले हामी त्यहाँबाट पनि पार हुन सक्छौँ। मान्छे पनि
तीन किसिमका मान्छे हुन्छन्। एक थरी मान्छे चाहिँ नि भोगमा लिप्त हुने हैन। उपनिषदमा बडा राम्रो मन्त्र छ क्या, एउटा प्रतीकात्मक छ, एकदम प्रतीकात्मक। के अरे अजामेकाम लोहित शुक्ल कृष्णाम बहवी प्रजा जुसमाना के अरे बहवी प्रजा सृजमाना स्वरूपा हैन। अजा भनेको बोको बाख्री क्या, बाख्री भनेर त यहाँ प्रकृतिको रूपमा प्रतीकात्मक छ। उसले अब त्यो त बाख्री त कस्तो हुन्छ, कालो पनि हुन्छ, सेतो पनि हुन्छ, छिरीबेरी पनि रङ हुन्छ नि त छासमिस। तीन किसिमका रङ र सत्व र तम गुणको आफ्नो प्रजाहरू सृष्टि गर्दछ। बहवी प्रजा सृजमानाम स्वरूपा होइन। त्यसमा प्रकृतिको यो अजा भनेको प्रकृति, किन अजा भनेको नजन्मिएको भयो, नजन्मिएको यो पारा प्रकृतिको कुरा गरेको छ। अनि अजो हेको जुसोमाणाम अनुष्यते हैन, जहातीव भुक्त भोगा मजो अन्य। अनि एउटा अर्को बोको छ अरे। एक थरी बोको चाहिँ त्यो बाख्री माथि चढेको गर्ने, छोड्दै नछोड्ने हैन। एक थरी अर्को बोको छ, उसले चाहिँ हेरिराख्ने, हेत्तेरी भनेर अनि आफूले त्यो भोगै नगर्ने। एक थरी चाहिँ वास्तै नगर्ने, चाहिँ नि आफ्नो के अरे बैरागी भएर जाने। तीन थरी मान्छे हुन्छ। एउटा भोग गरेपछि भोगमै डुबिराख्ने, अर्को भोग गर्ने हेत्तेरी जहातीव जुसमाणा मनुष्यते, जुन त्याग दिन्छ के, अचानक त्याग दिन्छ। हेत्तेरी बेकार पो रहेछ त यो जिन्दगी त खतम भयो, यसको सट्टा बरु योग ध्यान गरेको भए त कहाँ पुग्थ्यौँ होला, कस्तोमा फसेँ भन्छ दोस्रो। एउटा भोगेको मात्र भोगेर जिन्दगी बिताउँछ। अनि अर्को चाहिँ नि त्यो दुईटाको हेरेर अनि उसले ट्राई नै गर्दैन, भोग भनेकै गर्दैन, उसले योगतिर भनौँ न वैराग्यतिर लाएर ऊ मुक्त हुन्छ क्या। हामी पनि त्यस्तै तीनटा प्रकृतिका हुन्छ। एउटा भोगमा लागे, एउटा अलिअलि भोग गरेर अनि पछि रियलाइज गर्ने, अर्को त्यो सबै कुरा देखेर यो सत्सङ्गतले होइन पढेर ओरेर यस्तो त हुँदो रहेछ भनेर अनि सुरुदेखि नै सत्मार्गमा लाग्ने। अब त्यसमा कता जाने त्यो हाम्रो चोइस जस्तो लाग्छ मलाई। उपनिषदले यो एउटा चाहिँ कठोपनिषदको साह्रै राम्रो। अजामेकाम लोहित शुक्ल कृष्णाम हैन, बहवी प्रजा सृजमानाम स्वरूपा हैन। अनि अजो हेको जुसमानाम अनुष्यते, अनुष्यत भने त भोग गरिराख्ने। त्यसपछि जहाती हुने छोड्दछ, उसले एक्कासी छोड्दछ। भुक्त भोगाम अजो अन्य, अर्को एक थरी छ, त्यसले चाहिँ हेरेर भत्छ अरे फेरि। यो बडा राम्रो कठोपनिषदको श्लोक छ, सूत्र मन्त्र छ के। त्यस कारण हामी अब यो होइन नभए पनि हुन्छ, तर हामीले ज्ञान लियो भने हामीले मोहमा फसिरहनु पनि पर्दैन, तर त्यसमा मजा पनि छ फेरि। तर त्यसमा फसिरहनु भएन, पार तर्नु पर्यो, उत्रिनु पर्यो भन्ने कुरा हो। उमेर पनि अहिले त्यस्तै भइसक्यो नि त। हजुर हो, मैले उमेर त त्यस्तै भइसक्यो नि। हामीले त अब जवानीमा त गऱ्यौँ होला नि त, भोग मोज त गऱ्यो नि होइन, दुःख पनि पायौँ, मोज पनि गऱ्यौँ। अब अहिले त तृप्त भइसक्यो नि हामी त। उमेरले पनि गर्छ कि। जवानीमा यस्तो भन्यो भने त यो बौला भन्छ होइन। उनीहरू त मोज गर्ने बेला हो नि त, पैसा कमाउने मोज गर्ने बेला हो। हाम्रो छोराहरूलाई भन्यो त कुरा सुन्दैन, बुढाहरूको कुरा मात्रै हिँड्छ होइन। यसलाई यसरी हेर्नुपर्छ। यहाँ नरोत्तम सरले के भन्दै हुनुहुन्छ, मैले चाहिँ यसलाई कसरी हेर्नुपर्छ भने हामीले उनीहरूले के भन्छ भन्ने कुरा होइन, हामीले उनीहरूलाई बुझाउन सक्यौँ कि सकेनौँ भन्ने कुराले अर्थ राख्छ होला। हामीले कसरी बुझाउने प्रयत्न गऱ्यौँ भन्ने कुराले पनि अर्थ राख्छ होला है। हस्, यहाँ नरोत्तम सरले के भन्न खोज्दै हुनुहुन्छ? नरोत्तम सर, हजुर। मैले दिपक सरसित सोध्न खोजेको, यो सरले जुन मन्त्र भन्नुभयो त्यो कठोपनिषदकै हो कि अन्तको हो भन्न खोजेको नि, सोध्न खोजेको। कठोपनिषदमा मलाई सबभन्दा मन पर्ने कठोपनिषद। त्यसमा नचिकेता र यमराजको प्रसङ्ग। नचिकेता 5-6 वर्षको केटोले ऊ चाहिँ नि यमराज कहाँ गएर उसले चाहिँ नि ज्ञान लिन जाने। हैन, द्याट्स अ वन्डरफुल बुक। कस्तो प्रश्न सोध्छ। त्यो कठोपनिषद मात्रै मान्छेले पढ्यो भने वास्तवमा चाहिँ नि उसले धेरै कुराको ज्ञान प्राप्त गर्न सक्छ के पनि पढ्नु पर्दैन। ल साँच्चै भन्ने भने हो,
केही पनि अरू केही पनि पढ्नु पर्दैन। मलाई त्यो अरू त्यो पनि थियो राम्रो हो। बुझ्नको जीवनलाई बुझ्नको लागि चाहिँ त्यति पढे पुग्छ। अब जीवन बुझेर अरूलाई बुझाउनको लागि चाहिँ अरू चिज पनि पढ्नुपर्छ होइन। तर आफूले बुझ्नको लागि कठोपनिषद पढ्यो भने पुग्छ। नरोत्तम सर होइन त? के लाग्छ? ठिक छ हजुर। हो हजुर हो सर। तर हामीहरूको वैदिक शास्त्र यो यिनीहरू दर्शनहरूमा तन्त्रमा त झनै प्रतीकात्मक। अहिले मैले भने काम क्रोध लोभ मोहमा अब यो के अरे काम भनेको चाहिँ काम वासना चाहिँ उसमा बोकाहरूमा बढी हुन्छ। त्यही भएर बोका बलि दिने। क्रोध भनेको महिष हो, महिषासुरलाई बलि दिएको मारेको छ नि होइन। क्रोध भनेको एकदम रिसा हुन्छ क्या राँगाहरू होइन, त्यसलाई मारेको छ। काम भनेको बोक हो, बोक पनि बलि दिन्छौँ। लोभ भनेको भेडा, अनि लोभ भनेको बिरालो सरी, मोह भनेको बिरालो के अरे भेडा, अनि यिनीहरू पनि बलि दिन्छ। अनि मद र मत्सर होइन, मद चाहिँ हात्तीको हो के अरे, अनि मत्सर चाहिँ ऊँट। अब यिनीहरू चाहिँ खान नहुने भएर मान्छे कस्तो बाठा हो भने हाँस र कुखुरा राखे क्या होइन। हाँस र कुखुरा चाहिँ खान भएन, हात्ती खान सक्दैन। बलिको प्रसङ्ग अर्को पनि छ। बलिको प्रसङ्ग अर्को पनि अनि यसको भित्रको आन्तरिक बलिको प्रसङ्ग अर्को पनि छ। बलिको प्रसङ्ग मार हानेर चढाउने मात्र नभएर बलिको प्रसङ्ग चाहिँ तृप्त बनाउने भन्ने पनि छ होइन। जस्तै कतिपय ठाउँमा चाहिँ काग बलि भन्दाखेरि कागलाई खुवाएर तृप्त गराउने होइन। त्यो पनि अर्को सन्दर्भमा पनि छ। उसलाई चढाउने होइन, ताकि उस पशुपतिनाथमा तपाईँको हजुर पशुपतिनाथमा त्यो के पुरा मुरी चामल चढाउँछ नि त्यो ताम्रपत्रमा पूर्णिमाको दिनमा बलि नै हो, भोग दिने। भोग दिने भन्छ। हो भोग दिने भन्छ। पूर्णिमा हरेक पूर्णिमामा चढ्छ। चढाउने हो यहाँले भन्नुभएको हो। चढाउने भनेको त हजुरसँग भएको चाहिने भएको आय आर्जनको स्रोतले त्यसलाई त्याग गरेपछि अनि चढाउने हो नि त होइन। फुल चढाउने, फुल कस्तो चढाउने भने त्यो नराम्रो फुल टिपेर चढाउने होइन क्या। जुन बगैँचामा सबभन्दा सुन्दर छ त्यो वास्तवमा त्यो सुन्दरतालाई नै नष्ट हुने गरी होइन यो भगवान्लाई चढाउनु पाए कस्तो हुन्थ्यो भन्नु। जस्तै हामीले आफूले खाएको नै चढाउँछ देउतालाई, मिठाई चढाउँछ होइन। नेवार जातिहरूले रक्सी नै चढाउँछ, कसैले मासु नै चढाउँछ। कुन चाहिँ मासु मिठो लाग्छ उनीहरूलाई। आफूले जे भोग गरेको छ, जुन आफूलाई सबभन्दा प्रिय वस्तु छ त्यो चढाउँछ। त्यो हुँदा मान्छे नै बलि दिने चलन पनि भयो एकताका होइन। नरमेध यज्ञ होइन, त्यस्तो थियो नि अश्वमेध यज्ञ। मलाई होइन यहाँ हजुरले यो अश्वमेध यज्ञ भनिरहँदाखेरि अश्वमेध यज्ञमा त घोडालाई काट्ने हो र घोडालाई त छोड्ने हो नि, यज्ञ गरेर छोडिदिने हो नि त होइन। यज्ञ गरेर छोडिदिने त्यो घोडालाई त्यसो भएको हुनाले यो चिजहरूलाई ठ्याक्कै एउटै विषय वा प्रसङ्गमा लिएर आएर जोड्दाखेरि चाहिँ यसले कन्फ्युजन क्रिएट गर्छ जस्तो लाग्छ क्या मलाई। यसको चाहिँ होइन, मेध भनेको त यज्ञमा तपाईँको त्यहाँ चढाउने नै हो वास्तवमा। नरमेध यज्ञ, अश्वमेध यज्ञ, सर्पमेध यज्ञ, विभिन्नहरूको यज्ञ भयो। नरमेध यज्ञ पनि थियो, त्यसको विरोध गरे चारवाकले त। त्यसको विरोध गरे, बुद्धले विरोध गरे। सबभन्दा यो दुईजना बुद्ध र चारवाकले त घोर विरोध गरे होइन। अझ के चारवाकले त केसँग भन्यो भने त्यहाँ के चलन थियो भने त्यो बोकालाई बलि दियो भने त्यो स्वर्ग जान्छ भनेर भन्ने चलन रहेछ होइन। त्यो के अरे ज्योतिष्ठमे गमिष्यति सुपिता यजमानेन किम न तस्मान् न हिंस्यते। बोकालाई बलि दिएर स्वर्ग जान्छ भने तिम्रो बाउलाई बलि देऊ न, किन आफ्नो बाउलाई बलि दिएनौ त भनेर प्रश्न गरेको छ। भत्काउँदै हिँड्थे उसले चारवाकले। अनि बुद्धले पनि गाली गर्दै हिँड्थे यो यज्ञ चाहिँ खराब छ भन्थे। त्यही भएर उनले वेदको सबै गाली गर्ने होइन कि निन्दा क्रिटिसाइज गर्ने होइन कि यसको नराम्रो कुराहरू गर्ने। त्यो हुनाले यो बलि दिने भनेको चाहिँ वास्तवमा त्यागै हो। मैले बुझेँ त्याग गर्ने हो, सधैँको लागि त्याग गर्ने, चढाउने। जस्तै भगवान रामचन्द्रले अश्वमेध यज्ञ गर्नुभयो होइन। भगवान रामचन्द्रले अश्वमेध यज्ञ गर्नुभयो। सम्भवतः अश्वमेध यज्ञ गर्ने अहिलेसम्म कतिजना, 2 जना मात्रै हो कि जस्तो लाग्छ मलाई राजाहरूमा। एकजना हो नि त अब कतिले गरेको भगवान रामचन्द्र यहाँले भन्नुभएको होइन।
त्यो घोडा चाहिँ नि जहाँसम्म जान्छ त्यो चाहिँ त्यो उनको राज्य हुने रे हैन, च्यालेन्ज गरे जस्तो भयो नि त्यो त। त्यही भएर त्यो अश्वमेधमा मानेन भने रामायणका कुनै पनि रामचरितमानसका कुनै पनि प्रसङ्गमा वाल्मीकि रामायणका कुनै पनि प्रसङ्गमा अश्वमेध यज्ञ गर्दाखेरि त्यो घोडालाई चाहिँ नि बलि दिएको भनेर मैले भेटेको छैन। अब यसमा रामचरितमानसको चाहिँ राम्रो अध्येता हाम्रो नरोत्तम सर हुनुहुन्छ, उहाँलाई थाहा होला। होइन, त्यो अश्वमेधमा मैले पनि त्यो घोडालाई बलि नै दिएर त्यहाँ होममा दिएको मलाई पनि थाहा छैन। यो त वास्तवमा यो छोड्ने हो। हजुर। तर अरू मेध भनेको त त्यहाँ त चढाउने नै हो, मारेर काटेर जस्तो लाग्छ मलाई हैन। जस्तै अब सर्पमेध पनि गर्यो उसले, परीक्षितले पनि गर्यो नि। परीक्षितको छोरा जन्मेजयले उसलाई, अब परीक्षितलाई त सराप हुन्छ नि त, त्यो उसले त उसको बाउलाई चाहिँ त्यो उसले मरेको सर्प छोड्न सराप पाउँछ। भए जति सर्प सबै बलि दिएको छ जन्मेजय हैन। सर्पलाई चाहिँ त प्रतिशोधको रूपमा चाहिँ जलाएका हुन्, त्यसलाई चाहिँ अग्निमा चाहिँ जलाउँछु भन्ने नै उ गरेका हुन् हैन। तर अरू मेध यज्ञहरू चाहिँ के छ भने कुनै उद्देश्य राखेर गरिन्छ। त्यो उद्देश्य राखेर गर्दाखेरि त्यसमा चाहिँ बलि दिने भन्दा पनि त्यसलाई चाहिँ तृप्त गराएर छोड्ने भन्ने कुराहरू चाहिँ बुझेको हुँ मैले। खैर त्यस्तो के छ नरोत्तम सरले के भन्नु खोज्दै हुनुहुन्छ? समय एकदम थोरै छ नरोत्तम सर। मेध भन्नाले अब यहाँनिर हवन मात्रै नभइकन छोड्ने भन्ने अर्थमा पनि बुझ्नुपर्ने हुन्छ सर। त्यो मेध भन्नुको मतलब त हवन त हो नै, तर यसमा हवन मात्रै गर्ने नभइकन छोड्नुलाई पनि मेध नै भन्न खोजिएको हो भन्ने कुरा बुझिन्छ। किनभने हजुरले जुन सरले भन्नुभयो नि, भगवान रामले अश्वमेध यज्ञ गर्नुभएको थियो, त्यस्तै अर्को चाहिँ नि सगरले पनि अश्वमेध यज्ञ गर्नुभएको थियो। अनि सगरले पनि अश्वमेध यज्ञ गर्दाखेरिमा उहाँले पनि त्यो घोडा छोड्नै भएको हो। त्यही छोडेको घोडा चाहिँ गएर उहाँ कपिल मुनिको आश्रममा राखिदिएको कारणले गर्दाखेरिमा कपिलजी कहाँ ती सगरका छोराहरू गएर ढुङ्गामुढा गर्दाखेरिमा कपिलजीले चाहिँ नि जलाइदिनु भएको थियो नि त। त्यसले गर्दाखेरिमा त्यो अश्वमेध यज्ञमा अश्वलाई काट्ने बलि दिने नभइकन छोड्ने नै हो भन्ने कुरा बुझिएको छ। छोड्ने अश्वमेध चाहिँ धेरै छोडेकै बुझिन्छ है।